चिनिया विदेश मन्त्री वाङ यीले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको स्मरण गर्दै नेपालबाट हुन सक्ने चीन विरोधी गतिविधि तथा नेपालबाट विदेशी शक्तिहरूले तिब्बत कार्ड खेल्ने सम्भावना धेरै भएकाले त्यस्ता क्रियाकलापलाई निस्तेज पार्न कडा आग्रह गरेका छन्। अमेरिका, पश्चिमा शक्ति तथा भारतबाट हुने चीन विरोधी कार्य नेपाली भूमि प्रयोग गरेर हुन सक्ने भएकाले त्यसलाई रोक्न परराष्ट्र मन्त्री खड्गालाई आग्रह गरेका हुन्। यसअघि 2019मा राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका क्रममा पनि राष्ट्रपति सीले यस्तै कुरा बताएका थिए। नेपाल र चीन सरकारबीच विभिन्न 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यी र नेपालका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गाको उपस्थितिमा दुई देशका प्रतिनिधिबीच 9 वटा समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाल र चीनबीच नेपाल चीन अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन, नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणका विषयमा समझदारी भएको छ। त्यस्तै नेपालमा चिनिया स्वास्थ्यकर्मीको टोली सेवा प्रवाह गर्ने, नेपालमा उत्पादित सामग्रीलाई भन्सार छुट दिने, नेपाललाई कोरोना विरुद्धको आवश्यक खोप प्रदान गर्ने लगायतका विषयमा पनि समझदारी भएको छ। चीन सरकारद्वारा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल शनिबार नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गालाई पोखरा विमानस्थलको साँचो हस्तान्तरण गरेका हुन्। उक्त समारोहमा प्रधानमन्त्री शेरबहादुर देउबा पनि सहभागी भएका थिए। विमानस्थलको साँचो चिनिया विदेश मन्त्रीबाट परराष्ट्र मन्त्री खड्गालाई हस्तान्तरण लगत्तै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा सो विमानस्थलको निर्माण कम्पनीलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले कदरपत्र प्रदान गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका आयोजना प्रमुख विनेश मुनकर्मीका अनुसार अहिलेसम्म विमानस्थलको 93% काम सकिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले शनिबार पोल्यान्डको राजधानी वार्सामा युक्रेनका विदेश र रक्षा मन्त्रीसँग वार्ता गरेका छन्। युक्रेनमाथि रुसले हमला गरेको 1 महिनापछि बाइडेनले पहिलो पटक युक्रेनी मन्त्रीहरूसँग भेट गरेका हुन्। युक्रेनी विदेश मन्त्री दिमित्री कुलेबा र रक्षा मन्त्री एलेक्सी रेन्जिकोभले युक्रेनबाट निस्किएर जो बाइडेनसँग भेट गरेका हुन्। यो भेटवार्तालाई रुसी सेना विरुद्धको लडाईँमा युक्रेनको आत्मविश्वासका रूपमा हेरिएको छ। बाइडेन र यी मन्त्रीहरू बीचको वार्ता सिटी सेन्टरमा वार्सा ट्रेन स्टेसनको अर्कोतर्फ रहेको मेरियट होटलमा भएको बताइएको छ। यस सहरमा लाखौंको संख्यामा युक्रेनी शरणार्थीहरू आउने क्रम जारी रहेको छ। ब्राजिलले रुस G20बाट हटाउन रोक्न स्पष्ट रूपमा अडान राखेको छ। ब्राजिलका विदेश मन्त्री कार्लोस फ्रान्काले बिहीबारको सिनेट बैठकमा रुसलाई G20बाट हटाउन रोक्न स्पष्ट रूपमा अडान राखेका हुन्। विदेश मन्त्री कार्लोस फ्रान्काले बैठकमा भने, हामीले विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थामा रुसलाई निष्कासित वा निलम्बन गर्ने पहल गरेको र यसको नतिजा देखेका छौँ। त्यसैले ब्राजिलले बहुपक्षीयता र अन्तर्राष्ट्रिय कानुन अनुसार नै आफ्नो परम्परागत अडानको पक्षमा उभिनेछ र मस्कोलाई हटाउने पहलको विपक्षमा उभिनेछ। उनले भने, अमेरिकाले युक्रेनमाथि आक्रमण गरेको आरोपमा यस समूहबाट मस्कोलाई हटाउन दबाब दिएको, तर ब्राजिलको यस पक्षमा फरक अडान रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले विश्वका प्रमुख अर्थव्यवस्थाको सङ्गठन G20 समूहबाट रुसलाई हटाउने विषयमा उभिने वा युक्रेनलाई पनि बैठकहरूमा पनि उपस्थित हुन आमन्त्रित गर्ने बताएपछि ब्राजिलको उक्त धारणा आएको हो। रुसलाई बहिष्कार गर्ने सन्दर्भले G20 सदस्यहरूलाई विभाजित गरेको छ। अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई नोभेम्बरमा हुने समूहको शिखर सम्मेलनबाट समूहमा रोक लगाउनुपर्ने बताएका छन्। तर चीन रुसलाई महत्त्वपूर्ण सदस्य भन्दै मस्कोको पक्षमा देखिएको छ। G20को सक्रिय नेतृत्व अध्यक्ष इन्डोनेसिया निष्पक्ष रहेको छ। फ्रान्काले भने, शान्ति र सुरक्षाका विषयहरूमा बहस गर्ने ठाउँ G20 होइन, संयुक्त राष्ट्रसङ्घ हो। अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको सबै अन्तर्राष्ट्रिय मञ्चहरू पूर्ण रूपमा क्रियाशील हुनु हो। यसको अर्थ रुस लगायत सबै देशहरू उपस्थित हुनु हो। युक्रेनसँग युद्ध लडिरहेको रुसलाई ह्याकरहरूले ठूलो झड्का दिएका छन्। एनोनिमस नामक ह्याकिङ समूहबाट सम्बन्धित ट्विटर खाताले रुसको केन्द्रीय बैंक ह्याक गरेको दाबी गरेको छ। साथै ह्याकरहरूले आगामी 48 घण्टामा करिब 35,000 गोप्य दस्तावेज सार्वजनिक गर्ने चेतावनी समेत दिएका छन्। रुसले पछिल्लो 1 महिनादेखि युक्रेनसँग युद्ध गरिरहेको छ। यसै क्रममा रुसी सेनाको गोलाबारीबाट युक्रेनका धेरै सहरमा क्षति पुगेको छ।
रुसले 1 महिना अघि युक्रेनमा आक्रमण गरेको केही समयपछि ह्याकरहरूको एक समूहले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध साइबर युद्धको घोषणा गरेको थियो। उनीहरूले एक भिडियो पनि सार्वजनिक गरेका थिए। यसै क्रममा फेब्रुअरीको अन्त्यमा उनीहरूले ट्विटरमा भिडियो राख्दै भनेका थिए, चाँडै नै विश्वका ह्याकरहरूको क्रोध महसुस गर्नुहुनेछ। ह्याकर समूह एनोनिमसले आफ्नो धम्की अनुसार काम गरेको दाबी गरेको छ। एनोनिमससँग सम्बद्ध ह्याकरहरूले यस हप्ताको सुरुमा बीबीसीसँगको अन्तर्वार्तामा युक्रेनी भवनहरूमा भएको आक्रमणको फुटेज नदेखाउनका लागि रुसी टिभी नेटवर्क ह्याक गरेको र कार्यक्रमलाई अस्थायी रूपमा रोकेको बताएका थिए। काठमाडौँको कपनमा श्रीमतीलाई आगो लगाएको आरोपमा एक पुरुष पक्राउ परेका छन्। सिराहाको लाहान नगरपालिका 7 घर भई बुढा नीलकण्ठ नगरपालिका 10 कपन आकाशे धारा बस्ने 30 वर्षकी अस्मिता चौधरीमाथि उनकै श्रीमान 42 वर्षका प्रवीण चौधरीले तारपिनको तेल खनाएर आगो लगाएको प्रहरीले जनाएको छ। राति 9:15 बजे आफ्नै एक तले टिनले छाएको टहरामा चौधरीले श्रीमतीलाई आगो लगाएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको इच्छा कामना गाउँपालिका 3 स्थित पानीधारामा यात्रुवाहक बस दुर्घटना हुँदा 38 जना घाइते भएका छन्, जसमध्ये 3 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। काँकडभिट्टाबाट काठमाडौँतर्फ आइरहेको यात्रुवाहक बस बिहान करिब 9:20 बजेतिर अनियन्त्रित भई पल्टिएर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। वीरगञ्ज महानगरपालिका 13 श्रीपुर टोल बस्ने 28 वर्षीय महिलामाथि एसिड प्रहार भएको घटनामा संलग्न रहेको आरोपमा 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पर्सा वीरगञ्ज महानगरपालिका 13 श्रीपुर बस्ने 32 वर्षीय रामबाबु शाह र सोही ठाउँ बस्ने 50 वर्षीय हवारी शाह रहेका छन्। उनीहरूलाई हिजै पक्राउ गरिएको प्रहरीले जनाएको छ। माइतीघर 12 कलैया उपमहानगरपालिका 23 कोरिया टोल जाने क्रममा मोटरसाइकलमा आएका 2 जनाले ती महिलालाई एसिड प्रहार गरेका थिए। घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पर्साबाट प्रहरीले भारततर्फ लैजाँदै गरेको 2वटा हात्तीसहित 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। चितवन भरतपुर महानगरपालिका 18 जितपुर बस्ने 60 वर्षीय बुद्धिराम महतो, 40 वर्षीय राजु कुमाल र पर्साको पकाहा मैनपुर गाउँपालिका 5 सबै ठाउँका 35 वर्षीय सफरोज आलम पक्राउ परेका छन्। महतो र कुमाल माउती हुन् भने आलम हात्ती बिक्री गर्न लैजाने व्यक्ति भएको प्रहरीले जनाएको छ। नेपालबाट भारततर्फ हात्ती बिक्री गर्न लैजाँदै गरेको सूचना पाएपछि पुगेको प्रहरी टोलीले उनीहरूलाई पकहा मैनपुर गाउँपालिका 5 पोखरिया टोलबाट नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय पोखरियाका प्रहरी निरीक्षक दीपक थापाले जानकारी दिनुभयो। जनता समाजवादी पार्टीले प्रतिनिधि सभाका प्रमुख सचेतक प्रमोद शाहमाथि एमालेले सांघातिक आक्रमण गरेको आरोप लगाएको छ। हिजो बिहान सर्लाहीको ईश्वरपुर नगरपालिकामा सडकको विषयलाई लिएर भएको झडपमा जसपाका प्रमुख सचेतक शाहमाथि आक्रमण भएको थियो। उक्त आक्रमणमा शाहको टाउकोमा चोट लागेर घाइते भएका छन्। जसपाका केन्द्रीय कार्यालय प्रमुख प्रकाश अधिकारीले विज्ञप्ति जारी गर्दै दोषीमाथि कारबाही गर्न माग समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अबको निर्वाचनमा कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका छन्। काठमाडौँमा एमाले निकट मुस्लिम सङ्गठन इतिहादको महाधिवेशन उद्घाटन गर्दै अध्यक्ष ओलीले एमाले विरुद्ध सत्तारूढ गठबन्धनमा रहेका दलहरू मात्र नभई निर्वाचन आयोगमा दर्ता भएका सबै दल मिलेर आए पनि एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने बताएका हुन्। अहिले एमालेसँग लडेर सकिँदैन भनेर प्रधानमन्त्री देउवाले मात्र बुझेको तर्क गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गणतन्त्र विरोधीहरू जनताका समावेशी अधिकार र समानुपातिक अधिकार खोज्न उद्यत रहेको बताएका छन्। गोर्खाको बारपाक सुलीकोट गाउँपालिकाको प्रशासकीय भवनको हिजो उद्घाटन गर्दै अध्यक्ष दाहालले यथास्थितिवादीहरू माओवादी केन्द्रलाई घेरा हालेर सिद्ध्याउनुपर्छ भनेर लागि परेको आरोप लगाएका हुन्।
बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको प्रयास बिमस्टेकको 5औं शिखर सम्मेलनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले काठमाडौँबाटै सम्बोधन गर्ने भएका छन्। श्रीलङ्काको राजधानी कोलम्बोमा हुने बिमस्टेक शिखर सम्मेलनलाई प्रधानमन्त्री देउवाले भर्चुअल माध्यमबाट सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ।